हिजोको गलत प्रवृत्तिमा हामीले परिवर्तन गर्नै पर्छ। यदि हामी राजनीति गर्ने व्यक्तिहरू हौँ या राजनीति नगर्ने व्यक्तिहरू हौँ, समाजका हरेक व्यक्तिहरूले, समाजका हरेक अङ्गहरूले, हरेक नागरिकहरूले अब आवाज उठाउनु पर्ने स्थिति आएको छ। शिक्षा जसरी महँगो भइरहेको छ, स्वास्थ्य जसरी महँगो भइरहेको छ। गुरुजी, उसो भए छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँ महिनाको कतिचोटि आफ्नो निर्वाचन क्षेत्रमा जानुहुन्छ, आफ्नो गृह जिल्लामा जानुहुन्छ? होइन, म त हरेकचोटि गइरहेको छु त, म त हरेकचोटि गइरहेको छु। मलाई त नजिक छ, म त यहाँबाट गाडी चढ्छु जान्छु, मलाई त के छ नि टाढा। तर मभन्दा पनि टाढा रहेका निर्वाचन क्षेत्रहरू छन् नि त, ती ठाउँमा पनि छन्। जस्तै स्थानीय सरकार छ, स्थानीय सरकारहरूलाई अहिले अधिकार छ, स्थानीय सरकारमा बजेट गएको छ, प्रदेश सरकारमा गएको बजेटहरू छ, सङ्घीय सरकारका बजेटहरू छन्। स्थानीय सरकारमा आज बढीभन्दा बढी भ्रष्टाचारहरू भयो भन्ने सुनिन्छ, त्यसलाई हामीले रोक्न सक्नुपर्छ। आज प्रदेश सरकारमा बढीभन्दा बढी भ्रष्टाचार भयो भन्ने सुनिन्छ, त्यसलाई हामीले रोक्न सक्नुपर्छ। सङ्घीय सरकारका कतिपय मन्त्रालयहरूमा तपाईँलाई बढीभन्दा बढी चाहिँ आर्थिक अनियमितता भयो भन्ने कुरा सुनिन्छ, त्यसलाई हामीले रोक्न सक्नुपर्दछ। तर कदम चाहिँ चालिँदैन, कसैले पनि कदम चालिँदैन। नीति निर्माण गर्न सक्नु पर्यो नि। त्यो नीति हामीले निर्माण के गर्न सक्छौँ भने संविधानमा नै हामीले एउटा व्यवस्था राख्यौँ कि 2 पटकभन्दा बढी मन्त्री हुन नपाउने, 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था यदि संविधानमा राख्यौँ भने मानिसको महत्त्वाकांक्षा सीमित गर्न सक्छौँ। दोस्रो, संविधानमा नै हामीले हरेक व्यक्तिले, चाहे ती रोजगार गर्ने व्यक्ति हुन् चाहे बेरोजगार गर्ने व्यक्ति हुन्, हरेक व्यक्तिले वर्षको 1 पटक आफ्नो चाहिँ आय व्यय विवरण तपाईँलाई पारदर्शी रूपले चाहिँ सरकारलाई बुझाउनुपर्छ भनेर यदि हामीले राख्यौँ भने त्यसले गर्छ। यो परिस्थिति देख्दा जनतालाई के लाग्न थाल्यो भने बरु ताजा जनादेश नै ठिक रहेछ क्यारे भन्नेतर्फ जनताहरू जान थाले। यो तपाईँहरूको यो गन्जागोल अनिर्णयको कारण त्यता नेपाली काङ्ग्रेसले कसरी सोचिरहेछ? कुनै पनि गन्तव्यमा पुग्नको लागि बाटो सही हुनुपर्छ। 2077 साल पुस 5 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान्य महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष गर्नुभएको संसद विघटनको सिफारिस असंवैधानिक थियो। त्यो हामी हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ, भोलि पनि भनिरहन्छौँ। र त्यो कुरा सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले प्रमाणित पनि गरिदियो। सम्मानित सर्वोच्च अदालतको फागुन 11 गतेको निर्णयले त्यो कुरा प्रमाणित गरिसकेको स्थिति छ। र अहिले स्पष्ट के देखिएको छ भने यो भद्रगोलले गर्दाखेरि जनादेशमै गए राम्रो हुने थियो कि जनादेशमा जानको लागि पनि धारा क्षेत्रको उपधारा 1, धारा क्षेत्रको उपधारा 2, धारा क्षेत्रको उपधारा 3 अन्तर्गत निर्मित सरकारले संसद विघटन गरेर 6 महिनाभित्र निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने जुन धारा क्षेत्रको उपधारा 7 को प्रावधान छ त्यसमा जान पाउँदैन। धारा क्षेत्रको उपधारा 7 अन्तर्गतको प्रावधानमा जानको लागि पनि संविधानको धारा क्षेत्रको उपधारा 5 अन्तर्गत प्रधानमन्त्री नियुक्त हुनुपर्छ। र धारा क्षेत्रको उपधारा 5 अन्तर्गत चाहिँ बनेको प्रधानमन्त्रीले सदनमा विश्वासको मत प्राप्त गर्नु भएन, किनकि संविधानको धारा क्षेत्रको उपधारा 7 मा स्पष्ट लेखेको छ कि धारा क्षेत्रको उपधारा 5 अन्तर्गतका प्रधानमन्त्रीले सदनमा विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री रहिरहन नसकेमा संसद विघटन गर्न सक्नेछ र 6 महिनाभित्र सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनेर। धारा क्षेत्रको उपधारा 5 बमोजिमको प्रधानमन्त्री जसले सदनमा विश्वासको मत प्राप्त गर्न सक्दैन, उहाँलाई मात्रै संसद विघटन गरेर निर्वाचनको मिति या ताजा जनादेशमा जाने अधिकार छ, अरू कुनै प्रधानमन्त्रीलाई छैन। त्यसैले ताजा जनादेशमा जाने हो भने पनि धाराहरूलाई फेलियर गरेर नेपाली काङ्ग्रेस पनि ताजा जनादेशमै जान खोजेको छ भन्ने कुराहरू पनि उठ्छ। होइन, नेपाली काङ्ग्रेस संविधान जसरी ट्र्याकभन्दा बाहिर गएको थियो त्यति बेला असंवैधानिक रूपले संसद विघटन भएर संविधान ट्र्याकभन्दा बाहिर गएको थियो र सम्मानित सर्वोच्च अदालतको निर्णयले अहिले संविधान ट्र्याकमा आएको छ। जनताका आशा अपेक्षाहरूतर्फ लाग्नुपर्ने, विकास निर्माणका, स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नतर्फ लाग्नुपर्ने, तर राजनीतिक किचलो र राजनीतिकको त्यही कुर्चीकै वरिपरि दौडिरहने यो प्रवृत्ति कहिलेसम्म, राजनेताहरू कहिले सुध्रिने? अनि यसमा मलाई के लाग्छ भने व्यक्तिको महत्त्वाकांक्षा, गलत महत्त्वाकांक्षाले यो किसिमको निर्माणहरू गरेको छ। सबै मानिसलाई सधैँभरि प्रधानमन्त्री भइरहन मन लाग्ने, सबै मानिसलाई सधैँभरि मन्त्री भइरहन मन लाग्ने, होइन, सत्तामा रहिरहन मन लाग्ने, सबै व्यक्तिलाई के छ भने बढीभन्दा बढी सम्पत्ति आफूसँगै होस्,
मसँग सबभन्दा बढी सुख सहयोग गर्ने, सुविधा गर्ने, भोग गर्ने जुन इच्छा शक्ति जुन हुन्छ, त्यो गलत इच्छा शक्ति जुन मानवमा भयो, त्यो मानवमा भएको गलत इच्छा शक्तिको कारणले गर्दाखेरि यी प्रवृत्तिहरू जन्मिएका हुन्। त्यसले गर्दा असल नीतिहरू निर्माण हुन सकेनन्। असल नीतिहरू निर्माण हुन नसकेका कारणले बेरोजगार दिन प्रतिदिन बढ्यो र बेरोजगारी दिन प्रतिदिन बढेका कारणले धन्न के छ भने आज रेमिट्यान्स पठाउने के छ भने जुन विदेशमा गएका मानिसहरूले रेमिट्यान्स लगभग 12 देखि 14 खरब रुपियाँ हरेक साल रेमिट्यान्स पठाएका कारणले गर्दाखेरि आज हामीले के छ भने यहाँ सँगसँगै बाकसमा युवाहरू पनि आइरहेको अवस्था, यसप्रति तपाईँहरूको मन छुँदैन र म भन्दैछु। हामीले 12 देखि 14 खरब रुपियाँ त पायौँ, त्यसको हाम्रो जीवन त के छ भनेदेखि अलिकति सहज भयो। तर त्यो सँगसँगै नेताको जीवन सहज भयो, नेताको मात्रै होइन मानिसका जीवन पनि सहज भयो। तर त्यसको म भन्दैछु तपाईँलाई, तर त्यो सँगसँगै बाकसमा जुन आउने सबहरू छन्, विदेशमा काम गरेका मानिसहरूको जुन बाकसमा सबहरू आउँछन्, त्यसले हामीलाई भाव विवल तुल्याउँछ। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने वा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्न हामी स्पष्ट रूपले सहयोग गर्छौँ भनेर उहाँहरूको प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर चाहिन्छ, उहाँहरूको केन्द्रीय कार्य समितिको औपचारिक निर्णय चाहिन्छ, उहाँहरूको संसदीय दलको औपचारिक निर्णय चाहिन्छ र हरेक प्रतिनिधि सभा सदस्यले हस्ताक्षर गर्नुपर्छ। केन्द्रीय कार्य समितिको उहाँहरूको निर्णय मात्रैले पनि पुग्दैन, संसदीय दलको निर्णयले मात्रै पनि पुग्दैन, उहाँहरूको प्रत्येक प्रतिनिधि सभा सदस्यको हस्ताक्षर चाहिन्छ। नेकपा माओवादी केन्द्रको मात्रै होइन, जनता समाजवादी पार्टीको पनि हरेक प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर चाहिन्छ। नेपाली कङ्ग्रेसको पनि हरेक प्रतिनिधि सभा सदस्यको हस्ताक्षर चाहिन्छ कि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने। बल्ल बहुमत प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर पुग्छ र बहुमत प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर पुगेपछि संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत सरकार निर्माण हुने प्रक्रिया अगाडि बढ्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीति विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला नेपाली राजनीति कसरी अगाडि बढ्छ, नेपाली राजनीतिज्ञले पछिल्लो यो राजनीतिक गतिरोधलाई अन्त्य गर्न र देशलाई थप सहज रूपमा अगाडि बढ्नको लागि के कस्ता उपायहरू अवलम्बन गर्छन्, जनता र देशका लागि किन राजनीतिज्ञहरूले सोच्न सकेनन्, नितान्त व्यक्तिगत स्वार्थका लागि किन राजनीतिक दलहरू उद्धत भइरहेका छन्, नेपालको राजनीति, नेपालको सरकार किन स्थिर रूपमा अगाडि बढ्न सक्दैन, यो आम चासोको विषय बनिरहेको छ र पछिल्लो राजनीतिक घटनाक्रम पनि यतैतर्फ दौडिरहेको अवस्था छ। जनताको भारी जनमत बोकेर सत्तामा पुगेको नेकपा र अहिलेको नेकपा एमाले र माओवादी केन्द्रले आन्तरिक झगडाकै कारण यो अवस्था सिर्जित हुन पुग्यो भनेर सहजै अनुमान लगाउन सकिन्छ। यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि यो राजनीतिक निकास दिनको लागि कतै अल्मलिएको छ कि भन्ने भान हुन थालिसकेको अवस्था छ। त्यस्तै जनता समाजवादी पार्टी पनि अहिले सक्रिय छ र अबको सत्ता समीकरणमा आफूलाई सहभागी बनाउन विभिन्न किसिमका मुद्दाहरू बोकेर अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा जनताप्रति उत्तरदायी हुनुपर्ने यी राजनीतिक दलहरू किन सधैँ कुर्सी र सत्ताको लागि मात्रै दौडधुप गरिरहन्छन् भन्ने आरोप छ र यिनै आरोपको चिरफार गर्नेछौँ। विशेष गरी नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले पछिल्लो समयको राजनीतिक पृष्ठभूमिमा खेलिरहेको भूमिका किन सशक्त हुन सकेन, किन नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भए जस्तै निकास दिने काममा पनि प्रतिपक्ष नै भएर बसिरहेको अवस्था छ। यो विषय पनि हामी आज उठान गर्नेछौँ भने काङ्ग्रेसमा आगामी 14औं महाधिवेशन र 14औं महाधिवेशन नेतृत्व कस्तो हुनुपर्छ र काङ्ग्रेसलाई सही दिशाबाट अगाडि बढाउनको लागि नेतृत्वमा कस्तो व्यक्ति आउनुपर्छ, यो विषय पनि उठान गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा
नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य कल्याण गुरुङ हुनुहुन्छ। गुरुङजी स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। नेपाली काङ्ग्रेस गमक्क परेर बसिरहेको छ, कम्युनिस्टहरू लडिरहेका छन्, निकास दिनु पर्दैन तपाईँहरूले? निकास सम्माननीय सर्वोच्च अदालतको निर्णयपछि अहिले सरकार धारा 76 को उपधारा 1 अन्तर्गत हो कि होइन भनेर पहिले त अहिलेको सरकारले प्रश्न पार्नु पर्यो। यदि संविधानको धारा 76 को उपधारा 1 अन्तर्गतकै सरकारको निरन्तरता हो भने नेकपा जुन पहिलेको नेकपा थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा, अहिले विभाजित भएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुई धारमा विभाजित भइसकेको छ, दुईटा पार्टीमा गइसकेको छ। दुईटा पार्टीमा गएको अवस्थामा अहिलेको सरकारसँग बहुमत छ कि छैन भनेर पहिले त अहिलेको सरकारले आफूसँग सदनको विश्वासको मत छ या छैन भनेर धारा 100 को उपधारा 1 अन्तर्गत विश्वासको मत लिने प्रयास गर्नुपर्छ। त्यसपछि मात्रै अरू जुन सरकार निर्माणको प्रक्रिया हो। अब धारा 76 को उपधारा 2 अन्तर्गत सरकार निर्माण हुने कि धारा 76 को उपधारा 3 अन्तर्गत सरकार निर्माण हुने कि या दुवै नभइसकेपछि धारा 76 को उपधारा 5 अन्तर्गत सरकार निर्माण हुने, त्यो दिशातर्फ अगाडि बढ्छ। अहिले नेपालको संविधान अनुसार अहिलेको सरकार धारा 76 को उपधारा 1 अन्तर्गत होइन, किनकि कुनै पनि पार्टीले बहुमत प्राप्त गरेको पार्टी छैन। सबैभन्दा ठुलो दलको रूपमा नेकपा एमाले छ, तर नेकपा एमालेसँग संसदमा हुनुपर्ने बहुमत 138 या त्योभन्दा बढी सङ्ख्या छैन। त्यसै गरी नेपाली कङ्ग्रेससँग पनि बहुमत छैन, नेकपा माओवादी केन्द्रसँग पनि बहुमत छैन, जनता समाजवादी पार्टीसँग पनि बहुमत छैन। त्यसैले अब सरकार निर्माण हुँदा या त संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार निर्माण हुनु पर्यो। यदि 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार निर्माण हुन सक्ने परिस्थिति निर्माण भएन भने धारा 76 को उपधारा 3 अन्तर्गत सदनमा रहेको सबैभन्दा ठुलो दलको हैसियतले जुन ठुलो दल छ त्यसको नेतृत्वमा सरकार निर्माण हुन्छ। तर धारा 76 को उपधारा 2 र धारा 76 को उपधारा 3 जुनसुकै धाराबाट सरकार निर्माण भए पनि त्यो सरकारले 30 दिनभित्र सदनमा विश्वासको मत लिनुपर्छ। म यो मानेमा हजुरलाई सोध्दैछु कि नेपाली काङ्ग्रेसले असहज अवस्थामा देशलाई निकास दिने पार्टी हो भनेर तपाईँहरूले भनिरहनुहुन्छ र देश अप्ठ्यारो परेको अवस्थामा नेपाली काङ्ग्रेसले नेतृत्व गरेका उदाहरणहरू पनि प्रशस्त छन्। यो मानेमा पछिल्लो यो घटनाक्रमलाई तपाईँहरूको यो अग्रसरता नदेखिएको आम जनताले बताउन थालिसके। यो मानेमा काङ्ग्रेस किन म? नेपाली कङ्ग्रेससँग अहिले सदनमा चाहिने बहुमत सङ्ख्या 138 वा त्योभन्दा बढी सङ्ख्या छैन। प्रतिनिधि सभामा नेपाली कङ्ग्रेससँग 63 सिट मात्र छ। 63 सिट भनेको लगभग आधाभन्दा कम हो बहुमत पुग्नलाई। त्यसैले हामीले अन्य दलहरूसँग यदि सदनमा सरकार निर्माण गर्ने हो भने अन्य दलहरूसँग सत्ता समीकरण गर्नैपर्छ। अहिले कुनै पनि दलले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने या त नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बाहिर रहेर हामी समर्थन गर्छौँ या सरकारमा गएर चाहिँ हामी समर्थन गर्छौँ भनेर कुनै पनि दलले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्छौँ, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्नलाई हामी सहयोग गर्छौँ भनेर कुनै पनि दलले नेपाली कङ्ग्रेसलाई औपचारिक रूपले प्रस्ताव गरेको स्थिति छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बुढा नीलकण्ठ त धाइरहनु भएको छ त। त्यो राम्रो कुरा हो, राजनीतिक संवाद हुनु राम्रो कुरा। राजनीतिक संवाद नेकपा माओवादी केन्द्रसँग पनि भइरहेको छ, जनता समाजवादी पार्टीसँग पनि भइरहेको छ। तर राजनीतिक संवादले मात्रै सत्ता निर्माण हुँदैन, सरकार निर्माण हुँदैन। नेपालको संविधानले राजनीतिक संवादलाई चिन्दैन। पुष्पकमल दाहाल प्रतिनिधि सभाको सदस्य हो, त्यसैले प्रतिनिधि सभा सदस्यहरूको बहुमत सङ्ख्या हस्ताक्षर गरेर सभामुखका बुझाउनुपर्छ। सभामुखका बुझाउँदाखेरि प्रत्येक प्रतिनिधि सभा सदस्यको हस्ताक्षर अनिवार्य हुन्छ र सभामुखले राष्ट्रपति समक्ष बुझाउनुपर्छ र राष्ट्रपति समक्ष जुन दलको नेतृत्वमा या जुन व्यक्तिको नेतृत्वमा सरकार निर्माण गर्ने हो त्यो व्यक्तिको नेतृत्वमा बहुमत सदस्य सङ्ख्या प्रतिनिधि सभा सदस्य सङ्ख्याहरूको हस्ताक्षर अनिवार्य रूपले आवश्यक हुन्छ। नेपालको संविधानले प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षरलाई चिन्दछ। त्यसैले नेकपा माओवादी केन्द्रले पनि औपचारिक रूपले केन्द्रीय कार्य समितिको निर्णय गरेर संसदीय दलको निर्णय गरेर नेपाली कङ्ग्रेसको नेतृत्वमा हामी
सरकार निर्माणलाई सहयोग गर्छौँ। त्यस्तै जनता समाजवादी पार्टीले पनि केन्द्रीय कार्य समितिको निर्णय गरेर संसदीय दलको निर्णय गरेर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नलाई हामी सहयोग गर्छौँ भनेर औपचारिक रूपले उहाँहरूले प्रस्ताव पास गर्नुपर्छ र औपचारिक रूपले उहाँहरूको प्रत्येक प्रतिनिधि सभा सदस्यले हस्ताक्षर गर्नुपर्छ। नेपाली कङ्ग्रेसका हरेक प्रतिनिधि सभा सदस्यहरूले हस्ताक्षर गर्नुपर्छ र बहुमत प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर चाहिँ सब प्रतिनिधि सभाका सभामुखलाई बुझाएर प्रतिनिधि सभाका सभामुख मार्फत राष्ट्रपतिका बुझाइसकेपछि बल्ल संविधानले अनि बहुमत कतातिर छ भनेर हेर्छ। त्यो संविधानले बहुमत प्रतिनिधि सभा सदस्यलाई हेर्छ। तपाईँ हामीले यहाँ कुराकानी गर्दै गर्दा पेरिस डाँडामा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सम्पन्न भएको छ र त्यो बैठकले के भनेको छ भने नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्य गर्न हामी तयार छौँ, उहाँहरू स्पष्ट हुनु पर्यो भनेर त भनिसक्यो त आज सरकार। उहाँहरू संवाद गर्न सहकार्य गर्न उहाँहरूले आजको निर्णय होइन, सधैँभरि उहाँहरूले त्यो ढुलमुले निर्णयले हुँदैन। सहकार्य भने के अर्थमा सहकार्य? नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने वा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्न हामी स्पष्ट रूपले सहयोग गर्छौँ भनेर उहाँहरूको प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर चाहिन्छ। उहाँहरूको केन्द्रीय कार्य समितिको औपचारिक निर्णय चाहिन्छ, उहाँहरूको संसदीय दलको औपचारिक निर्णय चाहिन्छ र हरेक प्रतिनिधि सभा सदस्यहरूले हस्ताक्षर गर्नुपर्छ। केन्द्रीय कार्य समितिको उहाँहरूको निर्णय मात्रैले पनि पुग्दैन, संसदीय दलको निर्णयले मात्रै पनि पुग्दैन, उहाँहरूको प्रत्येक प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर चाहिन्छ। नेकपा माओवादी केन्द्रको मात्रै होइन, जनता समाजवादी पार्टीको पनि हरेक प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर चाहिन्छ। नेपाली कङ्ग्रेसको पनि हरेक प्रतिनिधि सभा सदस्यको हस्ताक्षर चाहिन्छ कि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने। बल्ल बहुमत प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर पुग्छ र बहुमत प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर पुगेपछि संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत सरकार निर्माण हुने प्रक्रिया अगाडि बढ्छ। त्यसैले यो यस्तो किसिमको औपचारिक निर्णयले के अर्थ राख्दैन। यस अघि पनि माओवादी केन्द्रले नेपाली कङ्ग्रेसलाई धेरैचोटि धोका दिएको हुँदाखेरि विश्वास गर्न नसके हो। हामीले विश्वास गर्ने अविश्वास गर्ने भन्ने कुराले महत्त्व राख्दैन। महत्त्व के राख्छ भने संविधानको प्रावधान के हो त? संविधानको प्रावधान के हो भने संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत सरकार निर्माण गर्ने हो भने 2 वा 2 भन्दा बढी दलहरूको समर्थन आवश्यक हुन्छ बहुमत पुर्याउनको लागि र नेपाली कङ्ग्रेसको नेतृत्वमा नेकपा एमालेले कुनै एउटा दलसँग मात्रै सहकार्य गर्दाखेरि बहुमत पुग्न सक्छ, तर नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार निर्माण गर्नको लागि जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रसँग सहकार्य गर्नै पर्ने अनिवार्य बाध्यता हुन्छ। किनकि नेपाली कङ्ग्रेस नेकपा एमालेसँग सत्ता साझेदारी गर्दैन। यो कुरोमा नेपाली कङ्ग्रेस स्पष्ट छ। नेपाली कङ्ग्रेस नेकपा एमालेसँग सत्ता साझेदार गर्दैन। तर बालुवाटारमा तपाईँका सभापति शेरबहादुर देउवाको उपस्थिति बाक्लै हुने गर्छ। प्रमुख प्रतिपक्षी दल र प्रधानमन्त्रीको बीचमा संवाद हुनु अनौठो कुरो होइन। संसदीय व्यवस्थामा संसदीय अभ्यासमा यस्ता वार्ताहरू भइरहन्छन्। तर यो वार्ता भए पनि हामी स्पष्ट गर्न चाहन्छौँ नेपाली कङ्ग्रेसले नेकपा एमालेसँग कुनै पनि प्रकारको सत्ता साझेदारी गर्दैन। अब बाँकी रह्यो नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी, उहाँहरूको प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर चाहिन्छ र नेपाली कङ्ग्रेसका पनि प्रत्येक प्रतिनिधि सभा सदस्यको हस्ताक्षर चाहिन्छ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नको लागि। र धारा 76 को उपधारा 2 अन्तर्गत सरकार निर्माण गर्ने प्रक्रियामा सबै प्रतिनिधि सभा बहुमत प्रतिनिधि सभा सदस्यहरूले हस्ताक्षर गरेर सभामुखलाई बुझाएर सभामुख मार्फत सम्माननीय महामहिम राष्ट्रपतिज्यूका बुझाइसकेपछि अनि महामहिम राष्ट्रपतिज्यूले कसको नेतृत्वमा सरकार गठन गर्ने भनेर व्यक्तिलाई प्रधानमन्त्रीको लागि बोलाउनुहुन्छ। अर्को प्रश्न है गुरुङजी, नेपाली काङ्ग्रेस सत्ता बिना बस्न सक्दैन भन्ने आरोप पनि लाग्छ र यो समयमा नेपाली काङ्ग्रेस स्वयंले सक्रियता त देखाउन सक्थ्यो नि, तर नेपाली काङ्ग्रेस त गम्भीर छ, हेरिरहेको छ अरूको लडाइँ। अनि सक्रियता देखाउने नदेखाउने भन्ने कुरा होइन, हामीले संवाद जारी राखेका छौँ। राजनीतिमा संवाद महत्त्वपूर्ण कुरा हुन्छ। राजनीतिक संवाद हामीले जनता समाजवादी पार्टीसँग पनि गरिरहेका छौँ, हामीले नेकपा माओवादी केन्द्रसँग पनि गरिरहेका छौँ, अन्य राजनीतिक दलहरूसँग पनि हामी संवाद गरिरहेका छौँ। तर संवादले मात्रै सरकार गठन हुन सक्दैन। संवादलाई संविधानले चिन्दैन, संवादलाई राजनीतिक दलहरूले चिन्न सक्छन्। एउटा राजनीतिक गठबन्धन निर्माण गर्नुको लागि संवाद आधार बिन्दु हुन सक्छ, संवाद महत्त्वपूर्ण हुन सक्छ, संवादले विश्वासिलो आधार तय गर्न सक्छ, तर
संविधानले संवादलाई चिन्दैन। संविधानले प्रतिनिधि सभा सदस्यहरूलाई चिन्छ। संविधानले प्रतिनिधि सभा सदस्यहरूको बहुमत हस्ताक्षरलाई चिन्छ। त्यसैले प्रत्येक प्रतिनिधि सभा सदस्यहरूको बहुमत प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर चाहिन्छ नेपाली कांग्रेसको नेतृत्वमा सरकार निर्माण गर्नको लागि। त्यसको लागि हामीलाई औपचारिक रूपले प्रस्ताव चाहिन्छ, औपचारिक रूपले प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर चाहिन्छ। यसैमा अडान छ काङ्ग्रेसको। हाम्रो होइन, संविधानले भन्ने हो नि। कसैले पनि सरकार कसैको पनि नेतृत्वमा, चाहे नेकपा एमाले उनीहरूको नेतृत्वमा सरकार गठन गर्न, उहाँहरूको नेतृत्वमा सरकार गठन गर्नको लागि पनि उहाँहरूले त प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर बुझाउनै पर्छ नि। यदि नेकपा एमालेको नेताको नेतृत्वमा प्रतिनिधि सभा सदस्यहरूको बहुमत पुग्यो भने नेकपा एमालेको नेतृत्वमा सरकार निर्माण हुन्छ। यदि नेपाली कांग्रेसको नेतृत्वमा प्रतिनिधि सभा सदस्यहरूको बहुमत सङ्ख्या पुग्यो भने नेपाली कांग्रेसको नेतृत्वमा सरकार निर्माण हुन्छ। यस्तो अवस्थामा देशलाई जनतालाई कहिलेसम्म राख्ने निकास त दिनु पर्ला नि, पर्दैन? निकास दिनको निम्ति अब मैले अघि नै भने नेपालको संविधानले 4वटा बाटोबाट मात्रै सरकार निर्माण हुने प्रक्रिया अवलम्बन गरेको छ। धारा 76 को उपधारा 1, धारा 76 को उपधारा 1 अन्तर्गत बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। अहिले कुनै पनि दलको बहुमत छैन। त्यसकारणले गर्दाखेरि धारा 76 को उपधारा 1 अन्तर्गत सरकार निर्माण हुने सम्भव नै छैन। अब बाँकी रह्यो धारा 76 को उपधारा 2, धारा 76 को उपधारा 3 र धारा 76 को उपधारा 5। अब धारा 76 को उपधारा 2 मा प्रक्रिया प्रारम्भ गर्नको लागि अहिले एउटा मात्र अनिवार्य शर्त भनेको के हो भने नेकपा माओवादी केन्द्र यो सरकारमा रहिरहेको हो कि सरकारको समर्थन फिर्ता लिएको। पहिले नेकपा माओवादी केन्द्रले स्पष्ट गर्नु पर्यो कि सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो कि यो सरकारमा उहाँहरूको निरन्तरता हो। यदि यो सरकारमा उहाँहरूको निरन्तरता हो भने स्पष्ट गर्नु पर्यो। र धारा 76 को उपधारा 2 अन्तर्गतको निरन्तरता हो कि धारा 76 को उपधारा 1 अन्तर्गत निरन्तरता हो। उहाँहरूले त भनिसक्नु भएको छ हामी नचाहँदै पनि बस्न बाध्य छौँ भनेर त भन्नुभएको छ। नचाहँदै कसरी बस्न बाध्य हुन्छ? पहिले त स्पष्ट के गर्नु पर्यो भने धारा 76 को उपधारा 1 अन्तर्गत यो सरकारको अहिले निरन्तरता छ। अब धारा 76 को उपधारा 2 अन्तर्गत निर्माण गर्नुको लागि त्यो एउटा प्रक्रिया त प्रारम्भ गर्नु पर्यो नि। त्यो प्रक्रियामा प्रारम्भ गर्नुको लागि उहाँहरूले या त भन्नु पर्यो सरकारमाथि हाम्रो विश्वास छ भनेर। उहाँहरूले यो सरकारलाई धारा 100 को उपधारा 1 अन्तर्गत विश्वासको मत लिन आह्वान गर्नु पर्यो। किन प्रधानमन्त्रीले चाहेको जुनसुकै बेला पनि विश्वासको मत लिन सक्नुहुन्छ धारा 100 को उपधारा 1 अन्तर्गत। या त धारा 100 को उपधारा 2 अन्तर्गत सरकारमा रहेको दल विभाजित भएमा वा सरकारमा रहेको दलले आफ्नो समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेछ 30 दिनभित्र भन्ने प्रावधान छ। नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव पेश गर्न सक्दैन? नेपाली कांग्रेसलाई अविश्वासको प्रस्ताव पेश गर्न सक्ने संख्या पुग्छ। नेपालको संविधानको धारा 100 को उपधारा 4 अन्तर्गत 1/4 प्रतिनिधि सभा सदस्यहरूले अविश्वासको प्रस्ताव राख्न सक्नुहुन्छ र हामीसँग 1/4 सदस्य छ, हामी राख्न सक्छौँ। तर धारा 76 को उपधारा 5 अन्तर्गत अविश्वासको प्रस्ताव राख्नको लागि पहिले त प्रधानमन्त्री को हुने, प्रधानमन्त्रीको नाम पनि लेख्नुपर्छ। कुन प्रतिनिधि सभा सदस्यको चाहिँ भोलि प्रधानमन्त्री हुने, कुन प्रतिनिधि सभा सदस्यको नेतृत्वमा सरकार निर्माण गर्ने भनेर नाम लेख्नु पर्यो। र अविश्वास प्रस्ताव पास राखेर मात्रै भएन, पास त हुनु पर्यो नि। पास गर्नुको निम्ति नेपाली कांग्रेस एक्लैसँग बहुमत छैन। अविश्वास प्रस्ताव पास गर्नुको निम्ति नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले साथ दिनुपर्छ। उहाँहरूले औपचारिक रूपले निर्णय गरेर हामीलाई साथ दिने कुरा गर्नुभएको छैन। औपचारिक निर्णय आयो भने प्रस्ताव राख्न, औपचारिक निर्णय आयो भने त सरकारै गठन हुन्छ नि। धारा 76 को उपधारा 2 अन्तर्गत सरकारै निर्माण हुन्छ नि। यो प्रक्रियामा चाहिँ उहाँहरू पहिला जानु पर्यो। पहिले त प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर दिनु पर्यो। जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले केन्द्रीय कार्य समितिबाट निर्णय गर्नु पर्यो, संसदीय दलबाट निर्णय गर्नु पर्यो, उहाँहरूको प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर दिनु पर्यो। नेपाली कांग्रेसको पनि सबै प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर राख्नु पर्यो। बहुमत नभएमा यो सरकारले निरन्तरता पाउँछ। यसैमा प्रमुख प्रतिपक्षी दल भएर तपाईहरु बस्न तयार हुनुहुन्छ। अनि यो सरकारले पनि कुन धारा अन्तर्गत निरन्तरता पाउने त्यो चाहिँ स्पष्ट हुनु पर्यो। धारा 76 को उपधारा 1 अन्तर्गत निरन्तरता पाउने कि धारा 76 को उपधारा 2 अन्तर्गत निरन्तरता पाउने। अब के गर्नुपर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुपर्छ? सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 100 को उपधारा 1 अन्तर्गत विश्वासको मत लिनुपर्छ। सबैभन्दा पहिले देखिदैन खै उहाँसँग सदनको विश्वास छ भनेर विश्वासको मत लिनुपर्छ। लक्षण देख्नु भएको छ उहाँले? उहाँले त्यो गर्नु भएन संवैधानिक सङ्कट आउन सक्छ भोलि।
सम्भावना त्यता देखिन्छ। भोलि संवैधानिक सङ्कट आउन सक्छ, किनकि अब धारा 76 उपधारा 1 अन्तर्गत भनौँ भने अहिलेको सरकार धारा 76 उपधारा 1 हुनै सक्दैन, किनभने कुनै पनि दलसँग बहुमत छैन। धारा 76 उपधारा 2 अन्तर्गत भनौँ भने धारा 76 2 अन्तर्गत उहाँले शपथ लिनु भएको छैन। यदि शपथ नलिए पनि धारा 76 उपधारा 2 अन्तर्गत हो भने त उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ नि, किनकि संविधानको धारा 76 उपधारा 1 अन्तर्गत निर्माण हुने सरकारले मात्रै सदनमा विश्वासको मत लिनु पर्दैन, किनकि त्यो अलरेडी बहुमत हुन्छ। धारा 76 उपधारा 1 मा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। त अलरेडी बहुमत प्राप्त गरिसकेको दल भएकोले त्यो सरकारले विश्वासको मत लिनु पर्दैन। तर धारा 76 को उपधारा 2, धारा 76 को उपधारा 3 या धारा 76 को उपधारा 5 जुनसुकै धाराबाट निर्माण हुने सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। र वर्तमान सरकार यदि धारा 76 को उपधारा 2 अन्तर्गत हो भने उहाँले 30 दिनभित्र सदनमा विश्वासको मत लिनै पर्छ। त्यो अनिवार्य संवैधानिक प्रावधान हो। यो संविधानको सर्वोच्चता नेपाली काङ्ग्रेसले मान्छ। संविधानको सर्वोच्चता सँगसँगै नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्ने मूल मान्यता छ। अब यो सर्वोच्च अदालतले प्रधानमन्त्रीले जुन विघटन गर्नुभएको थियो त्यो बिउताइदियो र यो पछिल्लो परिस्थिति देख्दा जनतालाई के लाग्न थाल्यो भने बरु ताजा जनादेश नै ठिक रहेछ क्यारे भन्नेतर्फ जनताहरू जान थाले। यो तपाईँहरूको यो गन्जागोल अनिर्णयको कारण त्यता नेपाली काङ्ग्रेसले कसरी सोचिरहेछ? कुनै पनि गन्तव्यमा पुग्नको लागि बाटो सही हुनुपर्छ। 2077 साल पुस 5 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान्य महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष गर्नुभएको संसद विघटनको सिफारिस असंवैधानिक थियो। त्यो हामी हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ, भोलि पनि भनिरहन्छौँ। र त्यो कुरा सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले प्रमाणित पनि गरिदियो। सम्मानित सर्वोच्च अदालतको फागुन 11 गतेको निर्णयले त्यो कुरा प्रमाणित गरिसकेको स्थिति छ। र अहिले स्पष्ट के देखिएको छ भने यो भद्रगोलले गर्दाखेरि जनादेशमै गए राम्रो हुने थियो कि जनादेशमा जानको लागि पनि धारा 76 को उपधारा 1, धारा 76 को उपधारा 2, धारा 76 को उपधारा 3 अन्तर्गत निर्मित सरकारले संसद विघटन गरेर 6 महिनाभित्र निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने जुन धारा 76 को उपधारा 7 को प्रावधान छ त्यसमा जान पाउँदैन। धारा 76 को उपधारा 7 अन्तर्गतको प्रावधानमा जानको लागि पनि संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत प्रधानमन्त्री नियुक्त हुनुपर्छ। र धारा 76 को उपधारा 5 अन्तर्गत चाहिँ बनेको प्रधानमन्त्रीले सदनमा विश्वासको मत प्राप्त गर्नु भएन, किनकि संविधानको धारा 76 को उपधारा 7 मा स्पष्ट लेखेको छ कि धारा 76 को उपधारा 5 अन्तर्गतका प्रधानमन्त्रीले सदनमा विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री रहिरहन नसकेमा संसद विघटन गर्न सक्नेछ र 6 महिनाभित्र सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनेर। धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री जसले सदनमा विश्वासको मत प्राप्त गर्न सक्दैन उहाँलाई मात्रै संसद विघटन गरेर निर्वाचनको मिति या ताजा जनादेशमा जाने अधिकार छ, अरू कुनै प्रधानमन्त्रीलाई छैन। त्यसैले ताजा जनादेशमा जाने हो भने पनि धाराहरूलाई फेलियर गरेर नेपाली काङ्ग्रेस पनि ताजा जनादेशमै जान खोजेको छ भन्ने कुराहरू पनि उठ्छ। होइन, नेपाली काङ्ग्रेस संविधान जसरी ट्र्याकभन्दा बाहिर गएको थियो त्यति बेला असंवैधानिक रूपले संसद विघटन भएर संविधान ट्र्याकभन्दा बाहिर गएको थियो र सम्मानित सर्वोच्च अदालतको निर्णयले अहिले संविधान ट्र्याकमा आएको छ। संसद पुनर्बहाली भएर संविधान ट्र्याकमा आएको छ र नेपाली काङ्ग्रेस यो संविधानको मूल मर्म र भावना र यो संविधानको कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा सधैँ सचेत छ र सधैँ चाहिँ जागरुक भइरहन्छ। यो गणतन्त्रभन्दा उन्नत व्यवस्था अझैसम्म आएको छैन अहिलेसम्मको अवस्थामा, तर यही व्यवस्थालाई नै कमजोर बनाउने राजनीतिक दलहरू तपाईँहरू त यही व्यवस्था नै कमजोर बनाउनुहुन्छ कि भन्नेतर्फ त फेरि चासो बढ्न थाल्यो। त्यताप्रति फेरि जनता निराश हुन थाले तपाईँहरूप्रति, राजनीतिज्ञहरूप्रति। किन सधैँ जनतालाई यसरी निराश बनाउने काम गर्नु छ तपाईँहरूले? अनि अहिले नेपालको संविधान सबै राजनीतिक अहिले सदनमा रहेका सबै राजनीतिक दलहरूको सहमतिको लिखित दस्तावेज हो। तत्कालीन अवस्थामा रहेका राजनीतिक शक्तिहरू
र राजनीतिक दलहरू बीचमा भएको राजनीतिक सहमतिको लिखित दस्तावेजको रूपमा अहिलेको संविधान आएको छ। त्यसैले यो संविधानमा नेपाली कांग्रेसका प्रत्येक संविधान सभा सदस्यले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै नेकपा तत्कालीन अवस्थामा रहेका नेकपा एमाले, एकीकृत नेकपा माओवादी सबैका सांसदहरू के अरे संविधान सभा सदस्यहरूले हस्ताक्षर गर्नुभएको छ। तराई केन्द्रित दलहरूले त्यति बेला के छ भने यो संविधानप्रति असहमति राख्नुभएकै हो। उहाँहरूका केही कुराहरूमा रिजर्भेसन थिए, ती केही कुरामा रिजर्भेसन भएकोमा उहाँहरूले संविधान चाहिँ घोषणा गर्ने बेलामा उहाँहरूले केही कुराहरूमा असहमति राख्नुभएको। तर नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका सम्पूर्ण संविधान सभा सदस्यहरूले यसमा हस्ताक्षर गर्नुभएको कारणले हामीले यसमा अनरसिप लिनै पर्छ। यो संविधानको अनरसिप लिएर यो संविधान कार्यान्वयन गराउने दिशामा चाहिँ हामी अगाडि बढ्नै पर्छ। त्यसैले यो हामी सबैको साझा दायित्व। अहिले जनता समाजवादी पार्टी पनि यो संविधान कार्यान्वयन गराउने दिशातर्फ अगाडि बढिरहेको छ। जनता समाजवादी पार्टीले पनि यो संविधानको मूलमर भावना अनुसार यो संविधानलाई कार्यान्वयन गराउने दिशातर्फ आफ्नो प्रतिबद्धता जनाइसकेको छ। उसका केही संविधानका धाराहरूमा चाहिँ विमति छ, संविधानमा केही कुराहरूमा संशोधन हुनुपर्छ भनेर भनिरहेको छ। नेपालको मात्रै होइन, विश्वका सम्पूर्ण लोकतान्त्रिक संविधानहरूमा संशोधन हुने प्रावधान जीवितै रहेको हुन्छ। नेपालको संविधानमा पनि संवैधानिक तरिकाले 2/3 बहुमत प्रतिनिधि सभा सदस्यका सांसदहरूले 2/3 बहुमत पुर्याउनु भयो भने संविधान संशोधन हुन सक्छ। संविधानको प्रस्तावना र मूलमर्म र भावना चाहिँ संशोधन हुँदैन, अन्य कुराहरू चाहिँ संशोधन हुन सक्छ। तर यही अस्थिरताले तपाईँहरूले कहिले गर्नु छ देशलाई स्थायित्व रूपमा, विकासको रूपमा कहिले लानुहुन्छ? यही अस्थिरता, गन्जागोल राजनीति, खिचातानी, कुर्ची मोहनै सधैँ देखिन्छ तपाईँहरू। अहिलेको संसदीय व्यवस्थामा संसदको अङ्कगणित महत्त्वपूर्ण रहन्छ। त्यसैले संसदको अङ्कगणित र संवैधानिक प्रक्रिया दुवै महत्त्वपूर्ण हुन्छ। संवैधानिक प्रक्रिया अन्तर्गत संसदका अङ्कगणितहरू मिलेर जानुपर्छ। अहिले संसदले संयुक्त सरकार खोजेको छ। अहिलेको संसदको अङ्कगणितको बाध्यता नै के हो भने संयुक्त सरकार निर्माण हुनुपर्छ। र संयुक्त सरकार भनेको धारा 76 को उपधारा 2 अन्तर्गत निर्माण हुने हो। र तपाईले अहिलेको संविधान अनुसार हेर्नुभयो भने नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दल हो, वेटिङ गभर्नमेन्ट पनि हो। त्यसैले नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन हुनु नैतिक रूपले, राजनीतिक रूपले र संवैधानिक रूपले उपयुक्त हुन्छ। त्यसैले नेपाली कांग्रेसको नेतृत्वमा नै धारा 76 को उपधारा 2 अन्तर्गत सरकार निर्माण भयो भने त्यसले नैतिक रूपले, राजनीतिक रूपले र संवैधानिक रूपले उपयुक्त ठहर्छ जस्तो मलाई लाग्छ। तपाईले यसो भनिरहनु भएको छ, तर कांग्रेस मौन छ भनेर अघि पनि मैले प्रश्न गरेँ, फेरि पनि गरेँ। अनि कांग्रेस मौन छैन, कांग्रेसले संवाद चलाइरहेको छ। कांग्रेस संवैधानिक रूपले जान चाहन्छ। अहिलेको समस्या राजनीतिक समस्या हो, अहिले संवैधानिक समस्या हो। अहिले देखिएको राजनीतिक समस्या र संवैधानिक समस्याको समाधान पनि शान्तिपूर्ण, अहिंसात्मक र शालीनतापूर्वक राजनीतिक बाटोबाट र संवैधानिक बाटोबाट नै खोज्नुपर्छ। हामीले अहिले नेपालमा देखिएको समस्याहरू संवैधानिक बाटोबाट र शान्तिपूर्ण, अहिंसात्मक र शालीनतापूर्वक राजनीतिक बाटोबाट नै खोज्नुपर्छ। यहाँ व्यवस्थाहरू परिवर्तन भए, व्यक्तिहरू पनि परिवर्तन भए, तर यो चरित्र परिवर्तन हुन सकेन। जुन कुरा तपाईँहरूले जनतालाई दिन्छौँ, जनताकै लागि हामी राजनीति गरिरहेछौँ, जनताकै सम्पूर्ण काम हामीले गर्ने हो भनेर त भनिरहनुहुन्छ, तर जनताप्रति उत्तरदायी हुन चाहिँ किन सकिरहेका छैन नेपाली दलहरू, नेपाली राजनीतिज्ञहरू? यहाँनिर प्रश्न उठिरहेको छ। यो चाहिँ गम्भीर प्रश्न गर्नुभयो तपाईँले। नेपालको राजनीतिमा जुन किसिमको प्रवृत्तिहरू परिवर्तन नहुने प्रवृत्ति छ, पुराना प्रवृत्तिहरू यथावत रहने जुन किसिमको प्रवृत्तिहरू छन्, यो चाहिँ अत्यन्तै लाजलाग्दो र अत्यन्त दुःखदायी कुरा हो। त्यसैले हामीले यी प्रवृत्तिहरूलाई, जुन गलत प्रवृत्तिहरू छन्, पुराना गलत प्रवृत्तिहरूलाई हामीले परिवर्तन गर्नै पर्छ। पुराना गलत प्रवृत्तिहरूलाई परिवर्तन गरेर नयाँ के छ भने सिराबाट हामीले जानै पर्छ। त्यो नयाँ सिराबाट जानको निम्ति सबैभन्दा पहिलो कुरा चाहिने भनेको राजनीतिक नैतिकता हो, राजनीतिक इमान्दारिता हो र संविधानप्रतिको विश्वसनीयता र संविधान अनुसारका के छन् गतिविधिहरू सरकारले सञ्चालन गर्नुपर्छ। अहिले संविधानले धारा 76 को उपधारा 2 अन्तर्गतको सरकार निर्माण हुने प्रक्रिया खोजेको छ, किनकि संविधानको धारा 76 को उपधारा 1 अन्तर्गत सरकार निर्माण हुने सम्भावना छैन। अब वर्तमान सरकार धारा 76 को उपधारा 1 अन्तर्गत हो कि, धारा 76 को उपधारा 2 अन्तर्गत हो कि, धारा 76 को उपधारा 3 अन्तर्गत हो, अहिलेसम्म स्पष्ट हुन सकेको छैन, जुन अत्यन्तै दुःखदायी कुरा हो। त्यसैले वर्तमान प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्छ, सदनमा उभिएर, प्रतिनिधि सभामा उभिएर
अहिले प्रतिनिधि सभाको बैठक चालु छ, प्रतिनिधि सभाको बैठकमा उभिएर उहाँले स्पष्ट पार्नुपर्छ कि अहिलेको सरकार धारा 76 को उपधारा 1 कै निरन्तरता हो कि धारा 76 को उपधारा 2 अनुसार हो कि धारा 76 को उपधारा 3 अनुसार हो, स्पष्ट पार्नुपर्छ उहाँले। थोरै नैतिकताको प्रश्न जोडिरहेका थियौँ हामी, नैतिकताको कुराहरू उठिरहेका थियौँ। किन राजनीतिहरूमा नैतिकता हुँदैन? नैतिकता किन गुमाउँदै गइरहेछौँ हामी? नेतृत्वमा पुग्न खोज्छौँ, सत्तामा पुग्न खोज्छौँ, कुर्सीमा बस्न खोज्छौँ, तर नैतिक आचरण र व्यवस्थामा चाहिँ किन हामी फेरबदल गर्न सक्दैनौँ? कहाँनिर कमजोरी देख्नुहुन्छ यहाँले? एकदम गम्भीर प्रश्न गर्नुभयो तपाईँले। सबैभन्दा महत्त्वपूर्ण कुरा सबै राजनीतिक दलले या सबै राजनीतिक व्यक्तिले नैतिकता गुमायो भन्ने कुरा होइन। धेरै राजनीतिक दलहरूसँग, धेरै राजनीतिक व्यक्तिहरूसँग आज पनि नैतिकता छ र नैतिकवान राजनीतिज्ञहरू आज पनि जीवित छन्। नै जहाँ हुनु होला आज पनि जीवित हुनुहुन्छ। केही सीमित राजनीतिक मानिसहरूले तपाईँले भन्नुभएको जस्तो प्रश्न चिन्हको घेराभित्र केही चाहिँ सीमित राजनीतिक मानिसहरू हुनुहुन्छ, उहाँहरूको सत्ता महत्त्वाकांक्षाको कारणले गर्दाखेरि त्यो उब्जिएको। यदि हामीले सत्ताप्रतिको महत्त्वाकांक्षा, कुनै पनि राजनीतिक दल या राजनीति गर्ने व्यक्तिहरूले सत्ताप्रतिको गलत महत्त्वाकांक्षा, शक्तिप्रतिको गलत महत्त्वाकांक्षा, सम्पत्तिप्रतिको गलत महत्त्वाकांक्षा यदि हामीले राखेनौँ भने कसैले पनि नैतिकता गुमाउनु पर्दैन। हामी नैतिकवान हुन सक्छौँ। नैतिकवान भएर नेपालको राजनीतिमा नैतिकताप्रति कसैले पनि औँलो ठाडो गर्न नसक्ने परिस्थिति निर्माण गर्न सक्छौँ। तर जुन महत्त्वाकांक्षा, गलत महत्त्वाकांक्षा उब्जिएको छ, सत्ताप्रतिको गलत महत्त्वाकांक्षा, म भएँ भने सत्तामा सबै कुरा ठिक हुने, म भएन भने सबै कुरा गलत हुने भन्ने जुन प्रवृत्ति, यो गलत प्रवृत्ति जुन हावी हुने प्रवृत्ति छ, त्यो चाहिँ त्यसले चाहिँ नैतिकताको प्रश्न चिन्ह सधैँभरि उब्जिरहेको छ। र केही सीमित व्यक्तिहरूको कारणले गर्दाखेरि अन्य राजनीतिक व्यक्तिहरू जो नैतिकवान हुनुहुन्छ, तपाईँले भन्नुभएको जस्तै छायामा हुनुहुन्छ, चाहिँ उहाँहरूप्रति पनि के छ भने मानिसहरूले शङ्काको दृष्टिकोणले हेर्छ। र हामीले अब यो प्रश्न बारम्बार गरिरहनु पर्छ र हामीले स्पष्ट भन्नुपर्छ, अब सत्ताप्रतिको मोह, गलत मोह राख्नु भएन, अब हामीले शक्तिप्रतिको गलत मोह राख्नु भएन, अब हामीले सम्पत्तिप्रतिको गलत मोह राख्नु भएन। यदि यो तिनैप्रतिको गलत मोह भएन भने हामीलाई नैतिकताको प्रश्न कसैले पनि औँलो ठाडो गरेर गर्न सक्ने स्थिति रहँदैन। लाखौँ युवाहरू विदेशमा छन्, पीडा छ, आफ्नो माटोमा खेल्न पाएका छैनन्। यही माटोभित्र भएका नेपालीहरू पनि आफ्ना दैनिकीहरू सहज तरिकाले टार्न धौधौ अवस्था छ। देश समुन्नत होला भन्ने आशा थियो, तर कता कता झन् धुमिलिएको जस्तो अवस्था छ। यो अवस्थामा तपाईँहरू त्यतापट्टि लाग्नुपर्ने, जनताका आशा अपेक्षाहरूतर्फ लाग्नुपर्ने, विकास निर्माणका स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नतर्फ लाग्नुपर्ने। तर राजनीतिक किचलो र राजनीतिकको त्यही कुर्सीकै वरिपरि दौडिरहने यो प्रवृत्ति कहिलेसम्म, राजनेताहरू कहिले सुध्रिने? अनि यसमा मलाई के लाग्छ भने व्यक्तिको महत्त्वाकांक्षा, गलत महत्त्वाकांक्षाले यो किसिमको निर्माणहरू गरेको छ। सबै मानिसलाई सधैँभरि प्रधानमन्त्री भइरहन मन लाग्ने, सबै मानिसलाई सधैँभरि मन्त्री भइरहन मन लाग्ने, होइन, सत्तामा रहिरहन मन लाग्ने, सबै व्यक्तिलाई के छ भने बढीभन्दा बढी सम्पत्ति आफूसँगै होस्, मसँग सबभन्दा बढी सुख सहयोग गर्ने, सुविधा गर्ने, भोग गर्ने जुन इच्छा शक्ति जुन हुन्छ, त्यो गलत इच्छा शक्ति जुन मानवमा भयो, त्यो मानवमा भएको गलत इच्छा शक्तिको कारणले गर्दाखेरि यी प्रवृत्तिहरू जन्मिएका हो। त्यसले गर्दा असल नीतिहरू निर्माण हुन सकेनन्। असल नीतिहरू निर्माण हुन नसकेका कारणले बेरोजगार दिन प्रतिदिन बढ्यो र बेरोजगारी दिन प्रतिदिन बढेका कारणले धन्न के छ भने आज रेमिट्यान्स पठाउने के छ भने जुन विदेशमा गएका मानिसहरूले रेमिट्यान्स लगभग 12 देखि 14 खरब रुपियाँ हरेक साल रेमिट्यान्स पठाएका कारणले गर्दाखेरि आज हामीले के छ भने यहाँ सँगसँगै बाकसमा युवाहरू पनि आइरहेको अवस्था, यसप्रति तपाईँहरूको त्यही मन छुँदैन र म भन्दैछु। हामीले 12 देखि 14 खरब रुपियाँ त पायौँ, त्यसको हाम्रो जीवन त के छ भनेदेखि अलिकति सहज भयो। तर त्यो सँगसँगै नेताको जीवन सहज भयो, नेताको मात्रै होइन मानिसका जीवन पनि सहज भएको। तर त्यसको म भन्दैछु तपाईँलाई, तर त्यो सँगसँगै बाकसमा जुन आउने सबहरू छन्, विदेशमा काम गरेका मानिसहरूको जुन बाकसमा सबहरू आउँछन्, त्यसले हामीलाई भाव विवल तुल्याउँछ। आज जुन पैसा आएको छ त्यो पैसा हामी उपभोगमा खर्च गरिरहेका छौँ, हामी उत्पादनमा खर्च गरिरहेका छैनौँ। हामी गाउँमा बसेका मानिसहरू के छ भने बजारमा आयौँ होला,
बजारमा बसेका मानिसहरू सदरमुकाम सर्यौँ होला, सदरमुकाममा बसेका मानिसहरू सहरमा आयौँ होला, सहरमा आएका मानिसहरू काठमाडौँ आयौँ होला। हामीले हाम्रो जीवनलाई आएका रेमिट्यान्सले उपभोगमा मात्रै खर्च गऱ्यौँ, उत्पादनमा हामीले खर्च गर्न सकेनौँ, त्यो किसिमको नीति निर्माण गर्न सकेनौँ। अब हामीले गर्नु के पर्ने आवश्यकता छ भने जुन रेमिटेन्सबाट आएका पैसाहरू छन् या यी के छ भने जेनेरेट भएका जुन हाम्रा जिडिपीहरू छ त्यो जिडिपीहरूलाई अब हामीले के हो भनेदेखि रोजगारमूलक र उत्पादनमूलक कामहरूमा हामीले लगाउन सक्नुपर्छ। त्यो लगाउन सक्ने नीतिहरू निर्माण गर्नुपर्छ। त्यो नीति निर्माण गर्न हामी सक्छौँ। सबैभन्दा पहिलो काम के हो भने भ्रष्टाचार जुन भइरहेको छ त्यो भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउनुपर्छ। हरेक व्यक्तिको तपाईँलाई के छ भने उसको इन्कम कति, उसको एक्सपेन्डिचर कति हामीले के छ भने लिखित रूपमा राख्न सक्नुपर्छ, त्यो डाटा राख्न सक्नुपर्छ। आज मानिसको हेर्नुभयो भने तपाईँले इन्कमभन्दा बढी एक्सपेन्डिचर भइरहेको छ, कहाँबाट ल्याउँछ पैसा? आज जसरी तपाईँलाई शिक्षामा अत्यन्त शुल्क महँगो भइरहेको छ, स्वास्थ्य क्षेत्र हेर्नुहोस् अत्यन्त महँगो छ, खानेपानीको क्षेत्र हेर्नुहोस् तपाईँलाई शुल्क वृद्धि भइरहेको छ, यातायातको क्षेत्र हेर्नुभयो भने तपाईँलाई मान्छेले चढ्न सक्ने भन्दा बढी चाहिँ शुल्क वृद्धि भइरहेको छ। नेताहरूले भन्ने कुरा होइन, गर्न सकिन्छ। मैले भने हिजोको प्रवृत्तिबाट अब देश चल्दैन। हिजोको गलत प्रवृत्तिमा हामीले परिवर्तन गर्नै पर्छ। यदि हामी राजनीति गर्ने व्यक्तिहरू हौँ या राजनीति नगर्ने व्यक्तिहरू हौँ, समाजका हरेक व्यक्तिहरूले, समाजका हरेक अङ्गहरूले, हरेक नागरिकहरूले अब आवाज उठाउनु पर्ने स्थिति आएको छ। शिक्षा जसरी महँगो भइरहेको छ, स्वास्थ्य जसरी महँगो भइरहेको छ, उसो भए छातीमा हात राखेर भनिदिनुहोस् तपाईँ महिनाको कतिचोटि आफ्नो निर्वाचन क्षेत्रमा जानुहुन्छ, आफ्नो गृह जिल्लामा जानुहुन्छ? होइन, म त हरेकचोटि गइरहेको छु त, म त हरेकचोटि गइरहेको छु। मलाई त नजिक छ, म त यहाँबाट गाडी चढ्छु जान्छु, मलाई त के छ नि टाढा। तर मभन्दा पनि टाढा रहेका निर्वाचन क्षेत्रहरू छन् नि त, ती ठाउँमा पनि छन्। जस्तै स्थानीय सरकार छ, स्थानीय सरकारहरूलाई अहिले अधिकार छ, स्थानीय सरकारमा बजेट गएको छ, प्रदेश सरकारमा गएको बजेटहरू छ, सङ्घीय सरकारका बजेटहरू छन्। स्थानीय सरकारमा आज बढीभन्दा बढी भ्रष्टाचारहरू भयो भन्ने सुनिन्छ, त्यसलाई हामीले रोक्न सक्नुपर्छ। आज प्रदेश सरकारमा बढीभन्दा बढी भ्रष्टाचार भयो भन्ने सुनिन्छ, त्यसलाई हामीले रोक्न सक्नुपर्छ। सङ्घीय सरकारका कतिपय मन्त्रालयहरूमा तपाईँलाई बढीभन्दा बढी चाहिँ आर्थिक अनियमितता भयो भन्ने कुरा सुनिन्छ, त्यसलाई हामीले रोक्न सक्नुपर्छ। तर कदम चाहिँ चालिँदैन, कसैले पनि कदम चालिँदैन। नीति निर्माण गर्न सक्नु पर्यो नि। त्यो नीति हामीले निर्माण के गर्न सक्छौँ भने संविधानमा नै हामीले एउटा व्यवस्था राख्यौँ कि 2 पटकभन्दा बढी मन्त्री हुन नपाउने, 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था यदि संविधानमा राख्यौँ भने मानिसको महत्त्वाकांक्षा सीमित गर्न सक्छौँ। दोस्रो, संविधानमा नै हामीले हरेक व्यक्तिले, चाहे ती रोजगार गर्ने व्यक्ति हुन् चाहे बेरोजगार गर्ने व्यक्ति हुन्, हरेक व्यक्तिले वर्षको 1 पटक आफ्नो चाहिँ आय व्यय विवरण तपाईँलाई पारदर्शी रूपले चाहिँ सरकारलाई बुझाउनुपर्छ भनेर यदि हामीले राख्यौँ भने त्यसले गर्छ। र यो कुरा नेताहरूलाई चाहिँ पस्दैन, त्यो संविधानमा लेख्नु पर्छ। त्यसको लागि हरेक जनताले आवाज उठाउनु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केवल के छन् टङ्गालमा मात्रै बस्ने होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबै ठाउँमा पुग्नुपर्छ। संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेको सबै ठाउँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुग्नुपर्छ र पारदर्शी रूपमा, निष्पक्ष रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्छ। आज के छ भने यो सम्पत्ति चाहिँ स्रोत नखुलेका सम्पत्तिहरू कतिपय छन्, ती स्रोत नखुलेका सम्पत्तिहरूको विषयमा पनि अख्तियार दुरुपयोगले छानबिन गर्ने कि या सम्पत्ति के अरे यो निवारण आयोगले छानबिन गर्ने कि शुद्धिकरण आयोगले, सम्पत्ति शुद्धिकरण आयोगले छानबिन गर्ने कि, र के कुरामा हामीले एउटा संवैधानिक मान्यताहरू स्थापित गर्नुपर्छ। संवैधानिक निकायहरू, संवैधानिक आयोगहरू गतिशील हुनु पर्यो। संवैधानिक आयोगहरू गतिशील भएर संविधानले तोकिएको सीमा क्षेत्रभित्र आफ्ना चाहिँ गतिविधिहरू सञ्चालन गर्नुपर्छ, जसले पारदर्शी ल्याउँछ। पारदर्शिता ल्यायो भने तपाईँलाई शिक्षा क्षेत्रमा जुन महँगाई बढिरहेको छ त्यो महँगाई कम हुन्छ, स्वास्थ्य क्षेत्रमा जसरी महँगाई बढिरहेको छ त्यो कम हुन्छ, यातायात क्षेत्रमा जसरी महँगाई बढिरहेको छ त्यो कम हुन्छ। आज तपाईँको भान्सामा तपाईँ पकाउने तरकारी, तपाईँ खाने दाल या चामल सबै ठाउँमा तपाईँलाई मिक्स कट छ, सबै ठाउँमा तपाईँलाई के छ भने यो फर्टिलाइजरहरू मिक्स भएका छन्। मान्छेले हेल्थको लागि खाना खान्छन्, तर त्यो खाना खाँदाखेरि मान्छे फर्टिलाइजरको कारणले बिरामी भइरहेका छन्, कतिपय क्यान्सर रोगीहरू भइरहेका छन्। अब त्यतिर हामीले ध्यान नदिने। अब हामी नेपाली काङ्ग्रेसको आन्तरिक गतिविधि र आगामी 14औं महाधिवेशनका प्रसङ्गहरू पनि उठाउनुपर्छ। तपाईँलाई यहाँ स्टुडियोसम्म ल्याइसकेपछि अब महाधिवेशन छ, काङ्ग्रेस नेताहरू दौडधुपमै छन्, जिल्ला जिल्लामा पुगिरहेको अवस्था पनि देख्न सकिन्छ। अपेक्षा कस्तो छ, 14औं महाधिवेशन कस्तो होला र नेतृत्व कस्तो आउनुपर्छ?
अहिले नेपाली कङ्ग्रेसको विधानले 4 वर्षको पदावधि दिएको थियो र नेपाली कङ्ग्रेसकै विधानले 6 महिना गरेर बढीमा 1 वर्ष बढ्न सक्ने हामीलाई पदावधि दिएको थियो। नेपाली कङ्ग्रेसको विधानले दिएको 5 वर्षको पदावधि हाम्रो समाप्त भइसकेको छ। नेपालको संविधानको धारा 269 को 4 ख अनुसार 6 महिना हामीले पदावधि थपेका छौँ। यो 6 महिनाभित्र हामीले नेपाली कङ्ग्रेसको महाधिवेशन गराइसक्नुपर्छ। यो हामीसँग संवैधानिक बाध्यता छ, तय गरिसकेका छौँ र हामीले मिति पनि तय गरिसकेका छौँ र हामीले भदौभित्रमा हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन गराइसक्नुपर्ने हामीलाई संवैधानिक बाध्यता छ। अनिवार्य रूपले हामीले भदौ महिनाभित्र नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन गराइसक्नुपर्छ। नैतिक सङ्कट पनि छ, नैतिक भन्दा पनि संवैधानिक सङ्कट छ। अब नेपाली काङ्ग्रेसको नेतृत्व कस्तो खालको नेतृत्व देख्न पाइएला र साँच्चै नेपाली काङ्ग्रेसलाई बलियो बनाएर लैजानको लागि युवा पङ्क्तिहरू आउनु कतिको आवश्यक देख्नुहुन्छ यहाँले र सँगसँगै आगामी 14औं महाधिवेशनमा कल्याण गुरुङ कहाँ आउँछ? मूलत अहिले आम महाधिवेशन प्रतिनिधिज्यूहरू, देशभरिका महाधिवेशन प्रतिनिधिज्यूहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको स्पष्ट भनाइ के हो भने नेपाली कङ्ग्रेसका हरेक कार्यकर्ताहरूले राजनीतिक न्याय प्राप्त गर्नु पर्यो, हरेक कार्यकर्तालाई को राजनीतिक सुरक्षा हुनु पर्यो, हरेक कार्यकर्तालाई समान रूपले राजनीतिक अवसरको न्यायोचित वितरण हुनु पर्यो र नेपाली कङ्ग्रेसलाई सबैको अझ बढी लोकप्रिय पार्टी बनाउनु पर्यो, नेपाली कङ्ग्रेसलाई अझ बढी सबैको विश्वासिलो पार्टी बनाउनु पर्यो, नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाएर आउने निर्वाचनमा नेपाली कङ्ग्रेसलाई बहुमत स्थानमा जिताएर सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गरेर जनताको सेवा गर्ने अवसर दिलाउन सक्ने किसिमको के छ भने त्यो किसिमको नेतृत्व आवश्यक पर्छ भनेर हरेक महाधिवेशन प्रतिनिधिज्यूहरूले भनिरहनु भएको छ र हरेक महाधिवेशन प्रतिनिधिज्यूहरूको चाहना नेपाली कङ्ग्रेस अझ बढी लोकप्रिय पार्टी बन्न सकोस्, अझ बढी सबैको विश्वासिलो पार्टी बन्न सकोस्, अझ बढी सबैलाई समेटेर हिँड्न सक्ने पार्टी बन्न सकोस् र यो देशको अझ बढी बलियो र के छ भने भरपर्दो खम्बा बन्न सकोस्, राजनीतिक खम्बा बन्न सकोस्। जन अपेक्षा भयो, तर पार्टीभित्र यिनी आन्तरिक किचलो त नेपाली काङ्ग्रेसमा पनि व्यापक छ, भातृ सङ्गठनहरू अस्तव्यस्तै छन्। कसरी बलियो हुन्छ, तपाईँहरू कसरी बलियो बनाउनुहुन्छ नेपाली कङ्ग्रेस? नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा अहिले नेतृत्वमा प्रतिस्पर्धा भइरहेको, हरेक महाधिवेशनमा नेतृत्वमा प्रतिस्पर्धा हुन्छ, नेतृत्वमा प्रतिस्पर्धा नहुने नेतृत्वमा प्रतिस्पर्धा हुन्छ र लोकतान्त्रिक पार्टीमा नेतृत्वको लागि प्रतिस्पर्धा हुनु पनि पर्छ। त्यो लोकतान्त्रिक गहना पनि हो, लोकतान्त्रिक विशेषता पनि हो। जहाँसम्म भातृ संस्थाहरूको कुरा गर्नुभयो कि भातृ संस्थाहरू अब महाधिवेशनबाट नै निर्वाचित हुने, महाधिवेशनबाट नै आउने प्रावधान हामीले राख्नै सक्नुपर्छ। बढीमा एक पटकको लागि 6 महिना म्याद थप्न सक्ने प्रावधान राख्नुपर्छ। यो अहिले जसरी 6 महिना चाहिँ थपेर, जसरी भातृ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ 6 महिना थपेर जुन म्याद थपिरहेका छौँ त्यो होइन, एक पटकको लागि मात्रै 6 महिना थप्ने। यदि तोकिएको समयभित्र महाधिवेशन गर्न सकेन भने त्यस्ता भातृ संस्थाहरू स्वतः विघटन हुने प्रावधान हामीले अब हामी अन्ततिर पनि छौँ। आकाङ्क्षीहरू हेर्दा लगभग दर्जन जति देखिन्छ, त्यसमा कल्याण गुरुङको पनि नाम सुनिरहेको छ। कल्याण गुरुङ पनि आकाङ्क्षी हो। मैले स्पष्ट भनेको छु, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको दावेदार हुँ, केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु र उम्मेदवार हुन्छु। यसमा मैले सबैको साथ, सहयोग, समर्थन र शुभेच्छाको अपेक्षा पनि गरेको छु। त्यसैले नेपाली कङ्ग्रेसको आउने 14औं महाधिवेशनमा म पुनः दोहोऱ्याउन चाहन्छु, म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु। तर सदस्यता अझैसम्म टुङ्ग्याउन सक्नु भएको छैन। केन्द्रीय क्रियाशील छानबिन समितिले क्रियाशील सदस्यता सम्बन्धी आफ्नो कामहरू गरिरहेको छ र केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो काम गर्छ। अन्तमा भनिदिनुहोस्, समग्र पछिल्लो राजनीतिक निकासकै एक शब्दमा? समग्र राजनीतिक निकास हामीले संवैधानिक बाटोबाटै खोज्नुपर्छ। अहिलेको संविधानभित्र रहेर संवैधानिक बाटोबाट नै हामीले संवैधानिक निकास। त्यसमा नेपाली काङ्ग्रेसको सक्रियता, नेपाली कङ्ग्रेस पनि अहिलेको संविधानभित्र रहेर
संवैधानिक बाटोबाट नै अहिलेको राजनीतिक समस्याको देशको समस्याको समाधान चाहन्छु। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार व्यक्त गर्छु। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो यो राजनीतिक घटनाक्रम, यसले जनतामा देखिएका नैराश्यता, अबको निकास, साथसाथै नेपाली काङ्ग्रेसभित्रका विविध आयामहरू र 14औं महाधिवेशनसँग केन्द्रित रहेर बहस सञ्चालन गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली काङ्ग्रेसका नेता तथा केन्द्रीय सदस्य कल्याण गुरुङ हुनुहुन्थ्यो। भोलि नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।